साथीहरु आज हामी माइक्रोसफ्ट वर्डमा चाहिँ पिक्चरको ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने भन्ने कुरा सिक्दै छौं। नमस्ते, म दिपेन्द्र कुनिकेल आईटी जर्नी हबमा यहाँहरुलाई स्वागत गर्दछु। अब ढिला नगरी आजको विषयवस्तुतिर लागौं। माइक्रोसफ्ट वर्डमा पिक्चर कसरी इन्सर्ट गर्ने भन्ने कुरा हामीले अघिल्लो भिडियोहरुमा सिकिसकेका छौं। अब त्यसपछि हामी अघिल्लो भिडियोहरु तपाईले हेर्नु भएको छैन भने हामीले तल प्लेलिस्टमा पनि दिएका छौं र म यहाँ माथि तपाईलाई आई कार्डमा पनि त्यो राखिदिने छु। र अब यसको ब्याकग्राउन्ड चेन्ज गर्न जाउँ। पहिला सुरुमा पिक्चर सेलेक्ट भएको हुनु पर्दछ। यो इमेज अहिले सेलेक्ट भएको छैन। यदि यहाँ सेलेक्ट हुन्थ्यो भने यहाँनेरि एउटा अप्सन्स आउँछ पिक्चर फर्म्याट पिक्चर भन्ने। अब यसलाई सेलेक्ट गरौँ। पिक्चर फर्म्याट भनेर यहाँ आइसकेको छ। अब सबभन्दा सुरुको अप्सन्स नै रिमुभ ब्याकग्राउन्ड भन्ने छ। हामी यसलाई क्लिक गरौँ। अब यसमा 3-4 वटा अप्सन्स देखाइसकेको छ र यो पिक्चरमा पनि पिंक कलर आइसकेको छ। यो पिंक कलर भनेको चाहिँ ब्याकग्राउन्डलाई सेलेक्ट गरेको हो हटाउनका लागि। अब हामीलाई कुनै ठाउँमा बाँकी राख्नु छ भने अब किप गर्नु पर्यो। जस्तो अब यहाँनेरिको एरिया हामीलाई यति एरिया हामीलाई चाहिन्छ भने यसलाई यसरी सेलेक्ट गर्दियौं। यहाँ अर्को ठाउँको पनि लिएछ। यसलाई एकचोटी कन्ट्रोल जेड गरौँ है। फेरि किप एरियामै क्लिक गरेर यसलाई बिस्तारै सरलाएर ल्याउँ। जस्तो त्यो भयो। यहाँ यताको पनि लिइरहेछ है। यसको रेजुलेसनले गर्दाखेरि उ भयो। कन्ट्रोल जेड गरौँ। यहाँबाट गरौँ एकचोटी। त्यहाँनिर अलिकति त्यसले एरर देखाइरहेछ। यहाँनिरबाट यस्तो गरेर टक्क यो भयो। हेरौँ यसले ल छोड्दिउँ। त्यो अहिले त्यतिकै होस्। अहिले फेरि मिलाउँला यसलाई। यसरी यति है। अब भइसकेको छ हामीलाई चाहिने जति। जस्तो यहाँ पनि अलिकति मिलेको छैन। यहाँनेरि यसलाई पनि यसरी ल्याउँ। यसरी ल्याउँ। अझ भएन यो है। मार्क किप एरिया यति गरिदिउँ। अझ अलिकति यहाँनेरि बाँकी छ। हामीले जति राम्रोसँग माउस चलाउन सक्यौं त्यति नै बढी क्लियर हुन्छ है। अब यहाँ अझ मिलेको छैन। अझ यहाँनेरिको अलिकति यति हेरौँ है। र अब यहाँनेरिको भाग यहाँ अलिकति यो हटाउनु पर्ने छ भने हामीले मार्क एरिया टु रिमुभमा क्लिक गर्नु पर्यो। अब हामीले कहाँनेरिको हटाउनु छ त्यसलाई क्लिक गर्दै जानु पर्यो है। यहाँनेरि हेरौँ। यहाँनेरि यति भाग चाहिँ हामीलाई हटाइदिनु पर्यो है। अब भइसक्यो भने अब हामीले यसलाई के गर्नु पर्यो किप चेन्ज गर्नु पर्यो। जस्तो अब त्यो एरिया हट्यो। यसरी हामीले कुनै पनि इमेजको ब्याकग्राउन्ड हटाउन सक्छौं। त्यस्तै अब अर्को कुनै एउटा भिडियो पिक्चर एउटा यहाँ इन्सर्ट गरेर त्यसको ब्याकग्राउन्ड चेन्ज गरेर हेरौँ है त। कुनै पनि पिक्चर यहाँ इन्सर्ट गरौँ अनि त्यसको ब्याकग्राउन्ड हटाएर हेरौँ। त्यसको लागि हामी इन्सर्ट मेनुमा जानु पर्यो। पिक्चर्समा जानु पर्यो। हामी चाहिँ अनलाइनबाट लियौँ। अनलाइन पिक्चर गरौँ। त्यसपछि यहाँ एकछिन लोड लिन्छ। यो इन्टरनेटको स्पिडको आधारमा पनि भयो। अब हामी के लियौँ भन्दाखेरि एरोप्लेन लियौँ। अब कुन चाहिँ एरोप्लेन लिँदा बेस्ट हुन्छ हेरौँ। यो खालको एरोप्लेन लियौँ। यसलाई इन्स्टल गरिदिउँ। अब यो एरोप्लेन आइसकेको छ हैन। अब यसको हामीलाई ब्याकग्राउन्ड चाहिएन, इमेज मात्र चाहियो भने के गर्न सक्छौं त। अब यसलाई सेलेक्ट गरौँ पहिला। त्यसपछि रिमुभ ब्याकग्राउन्डमा क्लिक गरौँ। यसको त ठ्याक्क सबै लिइसकेको छ। यहाँनेरि अलिकति मात्र लिएको छैन हैन। यो भागमा अब हामीले किप एरिया गरौँ अनि माउसलाई टक्क लगाएर यतिमा ड्र्याग गरिदिउँ। सक्यो है। अब
अरू ठाउँमा हाम्रो केही पनि गर्नुपर्ने छैन भने किप चेन्ज गरिदियौँ। यसरी हामीले कुनै पनि इमेजको ब्याकग्राउन्ड हटाउन सक्छौँ माइक्रोसफ्ट वर्डमा। भिडियो पुरासम्म हेर्नुभएकोमा धन्यवाद। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लागिरहेको छ कृपया कमेन्ट मार्फत जानकारी दिनुहोला। च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला।